नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। आज हामी चिकित्सा शिक्षा विधेयकको फलोअपमा जोडिएका छौँ। तलाको आजको प्रस्तुति। अब आजको प्रस्तुति दर्शक प्रमुख प्रतिपक्षी दलको विरोध, नागरिक अगुवाहरूको आग्रह र चिकित्सक डाक्टर गोविन्द केसीको अनसन एकातिर, प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरतामा डाक्टर केसीसँग यसअघि भएका सहमति एकातिर, संसदको 2/3 बलमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्णय एकातिर हो दर्शक। सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक एकतर्फी रूपमा बलपूर्वक पारित गरेको छ संसद मार्फत। यो क्रममा सभामुख कृष्ण बहादुर महरा समेत तटस्थ रहन सकेनन् दर्शक। सत्ताधारी दलको चाहना उनले टार्नै सकेनन्। निकै अतालिएर फैसला गरेका उनले हुन्न भन्ने पक्षमा बहुमत भएकोले चिकित्सा शिक्षा विधेयक पारित भएको घोषणा गरेर संसदको हुर्मत लिए, अर्थात् संसदीय अभ्यास र परम्परामा धब्बा लगाए दर्शक। उसो त अहिलेका सभामुख राजपाका सांसद रेशम चौधरीलाई शपथ खुवाउँदा होस् वा अन्य कतिपय अवस्थामा महरा यसअघि पनि सत्ताको छायाको रूपमा देखिएको चर्चा पनि नसुनिएको हुँदै होइन। चिकित्सा शिक्षा विधेयक पारित गराउने प्रकरणले चाहिँ स्वतन्त्र संसदको कार्यशैलीमा नै प्रश्न उठाएको छ दर्शक। संसदमा पर्याप्त बहस गराउने या सहमति खोज्ने प्रयास सभामुखबाट नहुनु विडम्बनापूर्ण हो। अनसनरत डाक्टर केसीसँग वार्ताको समेत पहल नगरिनुले हिंसात्मक आन्दोलनबाट मूलधारको राजनीतिमा आएका सभामुखले सत्याग्रहको अनादर गरेको अहिले टीका टिप्पणीहरू सुनिन थालेको छ। बाँकी अलग धारको यो रिपोर्टमा प्रतिनिधि सभामा अनौठो दृश्य, हुन्न भन्ने पक्षमा बहुमत तर विधेयक पारित। अब म विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अंग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्ष हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्ष हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मानिसहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अंग बनेको घोषणा गर्दछु। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले माघ 11 गते शुक्रबार संसदमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को विपक्षमा धेरै मत भएको घोषणा गरे। साथसाथै विधेयक चाहिँ पारित भएको घोषणा गरिदिए। यसरी हेर्ने हो भने सो विधेयक पारित भएको मान्न कठिन हुन्छ। यो प्रस्तावको पक्ष हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्ष हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्ष हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मानिसहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अंग बनेको घोषणा गर्दछु। अब विधेयक पारित गर्न हुन्न भन्ने पक्षमा बहुमत देखिएपछि यो विधेयक कसरी पारित भयो प्रश्न गहन छ। सत्तारूढ दल नेकपाले यो विधेयक पास गराउन अनेक तिगडम गर्यो। सभामुखले सो दलको चाहना अनुसार बलपूर्वक विधेयक पारित गराउन भूमिका निर्वाह गरे। संसदमा यो दृश्य देखियो भने चिकित्सा शिक्षा सुधारको माग राखेर डाक्टर गोविन्द केसीले 16 अनसन थालेपछि त्यस विरुद्ध सत्ताधारी दलले विजय थापालाई अनसन समेत राख्यो। भलै थापाको आपराधिक पृष्ठभूमि बाहिर आएपछि त्यसले सकारात्मक परिणाम दिएन अनि प्रतिनिधि सभामा पेलेरै विधेयक पारित भएको हठात घोषणा गरियो र राष्ट्रिय सभामा पठाइयो। प्रक्रियागत ढंगले पनि हामी सही दिशामा छौं। अन्तर्वस्तुको दृष्टिकोणले अहिलेसम्म भएको डाक्टर केसी र चिकित्सा शिक्षा सुधारको लागि लाग्नु भएकाहरूले गरेका मागलाई सर्वाधिक धेरै यसले समेटेको छ। अन्तर्वस्तुको दृष्टिकोणले काठमाडौँ भ्यालीमा नखोल्ने कुरालाई पनि यसले समेटेको छ। अन्तर्वस्तुको दृष्टिकोणले हामीले अब 10 वर्षभित्र चिकित्सा शिक्षालाई गैर नाफामूलक दिशामा लैजानुपर्छ भन्ने नयाँ उचाइमा पनि यो उठेको छ। म डाक्टर केसीलाई अहिले अनसनमा बसिराख्नु भएको छ,
उहाँको स्वास्थ्य अलिकति बिग्रियो भनेर हामीले नै चाहिँ इलामबाट काठमाडौँ पनि ल्याएका छौँ। उहाँको स्वास्थ्यप्रति हामी एकदम चिन्तित छौँ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि वास्तवमा यसलाई विधेयक बनाउनको लागि जो प्रयत्न गर्नुभएको छ। यसपटक नेकपाका युवा नेता योगेश भट्टराई विधेयक पारित गराउन मूल भूमिकामा देखिए। यो मेडिकल माफियाको इशारामा गरिएको बल हो भन्ने मतहरू पनि आएका छन्। विधेयक पास गर्दा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले बेल घेर्न अगाडि बढ्दै गर्दा संसदका मर्यादा पालकको प्रयोग गरेर उनीहरूलाई रोकियो र सभामुखले बारम्बार बस्न एकोरो आग्रह गरिरहे। संसदमा कांग्रेसको विरोध कायमै रहेको बेला शिक्षा मन्त्री गिरिराज मणि पोखरेल मर्यादा पालकको सहयोगमा रोस्टममा पुगेर विधेयक पेश गरे। तर विधेयकमा छलफल गर्न कुनै पनि सांसदले नाम नटिपाएपछि सभामुख महराले हुन्न भन्ने पक्षमा बहुमत रहेको भन्दै हतार हतार विधेयक पारित भएको घोषणा गरिदिए। तपाईको 100% जित भएको छ डाक्टर साहब। तपाई सत्याग्रहबाट अनसनबाट निस्किनुस्। तपाईको कार्यक्षेत्रमा खुशियाली मनाउनुस्। अब चिकित्सा शिक्षाको विषय लिएर डाक्टर गोविन्द केसीले जिन्दगीभर कहिले पनि यस्तो कष्टकर आन्दोलन गर्नुपर्ने अवस्था हुने छैन। त्यो सूचना हामीले गर्यौं। उहाँलाई केही कन्फ्युजन छ भने उहाँलाई हामी चाहिँ स्पष्ट गर्छौं। अब गोविन्द केसीमाथि राजनीति गर्ने दिनहरू समाप्त भए। राष्ट्रिय महत्वको विधेयक पारित गर्दा संसदमा पर्याप्त बहसहरू हुनुपर्दछ। तर यसपटक त्यो प्रक्रियाको ख्यालै गरिएन। प्रतिपक्षी दलले छलफलमा भाग नलिँदै विधेयक पारित भएको घोषणा गरियो। प्रतिपक्षी कांग्रेसको प्राथमिकतामा पनि डाक्टर केसीको मागसँग भन्दा स्वर्गीय नेताहरू गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा बन्न लागेको स्वास्थ्य संस्थालाई संघीय मातहतमा ल्याउनु पर्ने माग बढी देखिन्छ। सरकारले बलपूर्वक विधेयक पारित गरेपछि कांग्रेस सदन र सड़कमा आन्दोलित बनेको छ। नेपाल विद्यार्थी संघ लगायतलाई सड़कमा उतारिसकेको छ भने पार्टीले यही माघ 21 गते देशव्यापी विरोध प्रदर्शन गर्ने तय गरेको छ। सरकार एउटा दुईटा अमुक मेडिकल कलेज खोल्ने कुराका निम्ति, त्यति सानो स्वार्थका निम्ति नेपाल सरकार आज प्रतिपक्षसँग लड्न तयार छ। एउटा सत्याग्रहीको जीवन लुट्न तयार छ भनेपछि सरकार शक्तिशाली हो कि सरकारलाई चलाउने व्यापारी शक्तिशाली हो? यो प्रश्नको उत्तर सरकारले दिनुपर्छ। आज जे भयो सदनमा दुर्भाग्यपूर्ण भयो। नेपाल कम्युनिस्ट पार्टीको 2/3 भएको सरकारले आज पेलेर कसका विरुद्धमा विधेयक पारित गर्यो कि नेपालमा सार्वजनिक शिक्षा बलियो हुनुपर्छ, चिकित्सा शिक्षामा मूलतः सरकारको जिम्मेवारी हुनुपर्छ भन्ने मागलाई खिल्च्यो। कसले? कम्युनिस्ट सरकारले। समाजवाद ल्याउने सरकारले सरकारी शिक्षा बलियो हुनुपर्छ भनेर मागलाई कुल्चेर आज विजय उत्सव मनाएको छ। कम्युनिस्ट सरकारलाई बधाई छ। आज जे व्यवहार गरेको छ यसको लडाई नेपाली कांग्रेसले अब सदनबाट पनि लड्छ। यसको प्रतिक्रिया र प्रत्युत्तर सरकारले आउने दिनमा थाहा पाउँछ। सभामुखलाई पनि महँगो पर्छ, सरकारलाई पनि महँगो पर्छ। कांग्रेसलाई जसले जिस्कायो त्यो सकिएको छ। सत्तारूढ दल र सरकारले डाक्टर गोविन्द केसीले उठाएको 95% माग पूरा गरेको दाबी गरिरहेका छन्। डाक्टर केसीको जारी अनसनप्रति कुनै संवेदना देखाइएको छैन। केसी पक्षले विधेयक माफियामुखी भएको बताइरहेको पाइन्छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले एउटा यस्तो विधेयक प्रस्तुत गर्नुभएको थियो संसदमा जसमा माथिमा प्रतिवेदनको बोक्रा अथवा खोल त थियो तर त्यसको बुझि नै थिएन। त्यसमा अहिलेभन्दा धेरै चाहिँ यो माफियामुखी र नेतामुखी प्रावधानहरू थिए, जनतामुखी र विद्यार्थीमुखी प्रावधानहरू थिएनन्। त्यसलाई डाक्टर केसीको 15औं सत्याग्रह पछाडि सरकारसँग जुन सम्झौता भयो त्यसको बलमा केही प्रावधानहरू विद्यार्थीमुखी र जनतामुखी राखेर जुन पारित भयो त्यसलाई लिएर अहिले चाहिँ जुन सांसदहरू खुसियाली मनाइरहनु भएको छ उहाँहरूले चाहिँ 6 महिना अगाडिसम्म पनि काठमाडौँको कुनै एउटा भूतबङ्गला जस्तो ठाउँलाई मेडिकल कलेज बनाएर MBBS को डिग्री व्यापार गर्ने चाहिँ उहाँ सांसदहरू नै हो। जुन भद्रकोट छ अहिले नर्सिङ लगायत सिटिबिटीको यो जुन मेडिकल स्वास्थ्य शिक्षामा त्यसलाई कायम राख्न खोज्ने मन्त्री पनि उहाँ नै हो। त्यसो हुनाले उहाँहरूले चाहिँ जुन यो खुसी मनाउनु एकदमै विरोधाभासपूर्ण छ। संसद भनेको पर्याप्त छलफल, बहस, वाद विवादका बीचमा निचोडमा पुग्ने स्थल हो। कुनै उपाय नलागे मात्र संसदमा बहुमतले काम गर्ने हो। तर संसदीय मूल्य मान्यता र विगतको परम्परालाई यसपटक ख्यालै गरिएन। सभामुखको तटस्थ भूमिका देखिएन र त कांग्रेस आन्दोलनको एउटा मुद्दा सभामुखको तटस्थ भूमिका बनिरहेको छ। अब एकैछिन छोटो विश्रामपछि कार्यक्रम अलगधारको बाँकी अंश लिएर उपस्थित हुनेछौँ। तर एकैछिनको यो छोटो विश्रामपछि
विश्रामपछि स्वागत छ कार्यक्रम अलग धारमा। अहिले यहाँहरू अलग धार हेर्दै हुनुहुन्छ। हो दर्शक, विधेयकलाई पारित गरी चिकित्सा शिक्षा सुधारमा होमिएका चिकित्सक डाक्टर गोविन्द केसीको अनसनको अपमान गर्न सरकार र सत्ताधारी दलले अनेक तिग्रम गरेको देखिन्छ। प्रधानमन्त्री पुरीले आफ्नै अग्रसरतामा गराएको सम्झौताको अपमान भएको छ। 27 दिन लामो 15औं चरणको अनसनका समयमा भएको सहमति विपरीत बलपूर्वक विधेयक पारित गराउन संसदमा विपक्षी दलको विरोधलाई पनि पेल्न भ्यायो। यस्तै करिब 1 दशक अघिदेखि यो विधेयक ल्याउन दबाव सृजना गरेका डाक्टर केसीलाई गलाउन उनकै विरुद्धमा अनसनको प्रपञ्च नरचेको होइन दर्शक। अनसन बसेका युवा विद्यार्थी भनिएका विजय थापा आपराधिक क्रियाकलापमा संलग्न भएको समाचारहरू आएपछि सरकार र नेकपाका सांसदलाई अर्को झट्का नपरेको होइन दर्शक। यस्तै युवामाझ लोकप्रिय नेता योगेश भट्टराईले यो विधेयक प्रकरणबाट अध्यक्ष ओली रिझाएर आफ्नो लाइन क्लियर गरेको आरोपहरू पनि लगाइएको छ। यति बेला बाँकी अलग धारको यो रिपोर्टमा डाक्टर केसीको जीवन रक्षा पेचिलो बन्दै प्रधानमन्त्रीको राजीनामा मागियो। 15औं चरणको अनसनका समयमा प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियतामा डाक्टर केसीसँग सम्झौता भएको हो। यसपटक विधेयकमा सम्झौतामा उल्लेखित बुदाहरू पारिएको छैन। यस अर्थमा यो डाक्टर गोविन्द केसीको मात्र होइन, प्रधानमन्त्रीकै प्रतिबद्धता पनि पूरा नभएको विधेयकको रूपमा व्याख्या गर्नेलाई स्थान दिने खालको छ। संसदबाट चिकित्सा शिक्षा विधेयक पास भएसँगै डाक्टर केसीले आफ्नो जारी अनसन नतोड्ने बताएका छन्। उनले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरेका छन्। अहिले त मुख्यतः 15औं चरणको सम्झौता गर्दाखेरि विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले अग्रसरता लिएर गरिएको सम्झौता थियो र हामीलाई के लागेको थियो भने यो सम्झौता अक्षरशः पालना हुन्छ भन्ने लागेको थियो र मुख्यतः अहिले आएर के भयो भने अहिलेको चिकित्सा शिक्षा विधेयकमा 3-4वटा कुरामा तोडमोड भएको देखिन्छ र यो तोडमोड गर्दाखेरि चाहिँ चिकित्सा शिक्षा विधेयक जुन समितिमा थियो, शिक्षा तथा स्वास्थ्य समिति, त्यो समितिका सांसदहरूले केही चलखेल गरे कि भन्ने छ। मुख्यतः यो चिकित्सा शिक्षा विधेयक अरू विधेयक जस्तो होइन, अरू कानुन जस्तो आएको होइन, यो विशेष ढङ्गले आएको हो। मूलतः हामी सबैले बुझेको कुरा के हो भने चिकित्सा शिक्षामा भएको विकृतिलाई जुन डाक्टर केसीले निरन्तर लामो समयदेखि आवाज उठाउँदै आउनुभएको त्यो आवाज र नागरिक सङ्घर्षको बलमा बनेको विधेयक हो। यो अरू विधेयक जस्तो सामान्य विधेयक होइन। डाक्टर केसीले 16औं चरणको अनसनमा उठाएका मागहरू मध्ये 2वटा विधेयकमा समावेश हुनुपर्ने भन्दा फरक मागहरू रहेका छन्। द्वन्द्वकालका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई अन्तर्राष्ट्रिय कानुन अनुसार दण्डित गरियोस्, दण्ड पीडितहरूको माग सुनाइ गर्दै संक्रमणकालीन न्याय शीघ्र टुङ्गोमा पुर्याइयोस् भन्ने माग नेपालको केही शक्ति र पश्चिमा मुलुकको प्रभावमा आएको भन्दै सरकार आक्रोशित भएको छ। यसले पनि डाक्टर केसीलाई विगतको तुलनामा जनसमर्थन नमिलेको चर्चाहरू पनि भइरहेका छन्। जहाँसम्म उचालिएको भन्ने कुरा छ, त्यो उचालिएको भन्ने कुरासँग चाहिँ मेरो एकदमै विमति छ। किनभने मान्छेले आफ्नो ज्यान दाउमा राखेर कुनै एजेन्डा उठाउँदाखेरि चाहिँ अरू कसैबाट उचालिएर परिचालित भएर त्यस्तो गर्न चाहिँ सम्भव पनि छैन। त्यस्तो गर्दाखेरि के हुन्छ भन्ने अरू उदाहरण हामीले देखेका छौँ। तर डाक्टर केसीको चाहिँ पटक पटक त्यो आरोप लाग्ने गरे पनि अन्ततः त्यो सबै आरोपहरू चाहिँ झुटा पुष्टि भएका छन् र यसपालि पनि त्यो हुन्छ। र केही साथीहरूले चाहिँ जसले चाहिँ यो सत्याग्रहको यो चरणलाई निस्तेज पार्न जसको चाहिँ स्वार्थ जुझिदिएको छ, उहाँहरूले चाहिँ यो नियत बस त्यो आरोप ल्याउनु भएको, उहाँलाई अरू कसैले चलाएको भन्ने जस्तो चाहिँ लाग्छ। वास्तवमा यो चाहिँ उहाँको आफ्नै भावनाबाट निश्चित र उहाँले त्यसबाहेक उहाँले यो सत्याग्रह सुरु गर्नुभन्दा अगाडि चाहिँ उहाँले लेखेका बोलेका कुरा, उहाँले निकालेका विज्ञप्ति र विभिन्न दैनिकहरूमा उहाँले लेख्ने बोल्ने कुरा हेर्ने हो भने चाहिँ यो द्वन्द्वकालीन मुद्दा पनि उहाँले जोरदार रूपमा योभन्दा अगाडिदेखि उठाउनु भएको र यस पछाडि पनि उठाउने उहाँको योजना छ। हामीले बुझेअनुसार त्यसबाट चाहिँ यो चिकित्सा शिक्षाको यो मुद्दालाई जुन यो राजनीतिकरण लगाएको त यो आरोपले गर्दा त्यसबाट पछि हट्ने चाहिँ उहाँको विचार छैन। चिकित्सा शिक्षा विधेयक ल्याउनमा डाक्टर गोविन्द केसीले सङ्घर्ष सुरु गरेको 1 दशक पुग्न लागेको छ। उनले 2069 सालमा अनसन सुरु गर्नु पूर्व पनि सरकार र संसदलाई पटक पटक दबाब दिएका हुन्। तर उनी केसीलाई 16औं चरणको अनसनका समयमा वार्तामा ल्याउन पहल नगरी वार्ता टोली नबनाई संसद र सरकारको मिलेमतोमा हतार हतार विधेयक पारित गर्नु
र जस आफू लिन खोज्नाले सरकार मात्र नभएर सांसदको नियतमाथि पनि प्रश्न उठेको छ। डाक्टर केसी भन्ने एकजना सन्त हो, अबोध भोलेराम जस्तो पनि सोझो जस्तो पनि लाग्छ। उनमा लपन छपन दायाँ बायाँ केही पनि छैन। उनको एउटै मात्र अभिप्राय के हो भने स्वास्थ्य शिक्षामा सुधार गर्ने, आम मानिस त्यो शिक्षा प्राप्त गर्ने कुरादेखि लिएर उपचारसम्म आम मानिसको पहुँचमा राख्ने भन्ने उहाँको प्रयत्न हो। उहाँको प्रयत्न प्रशंसनीय छ, नमनीय छ। तर अनेक पटक सहमति गरेर हस्ताक्षर सहित सहमति गरिकन पनि माग किन पुरा भएन होला? किनभने ती मागहरू सरकार चलाउने हस्तीहरूका स्वार्थ अनुरूप भएन। सम्बन्धको व्यापार गर्नु छ, आफ्ना मानिसहरूलाई तपाईँको सम्बन्धनको नाउँमा केही मापदण्डै नपुगिकन अस्पताल खोल्न दिनु छ, त्यसबाट आफूले केही लाभ प्राप्त गर्नु छ। 15औं चरणको अनसनको समयमा डाक्टर केसीसँग भएको सम्झौतामा एउटा विश्वविद्यालयले 5 वटा मेडिकल कलेजलाई सम्बन्धन दिने भनिए पनि उपत्यका बाहिर मापदण्ड पूरा गरिसकेका र आशय पत्र लिएका 5 भन्दा बढीलाई सम्बन्धन दिन सकिने विधेयक बनेको छ। यस्तै सिटिभिटीले सञ्चालन गरेको प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षा कार्यक्रम फेज आउट गर्ने भनिए पनि विधेयकमा यस्ता कार्यक्रम तोकिए बमोजिम हटाउने र तोकिएको मापदण्ड बमोजिम स्तर उन्नति गरिने उल्लेख गरिएको छ। विधेयकमा चिकित्सा शिक्षा क्षेत्रको व्यतिथि अन्त्य गर्न आयोग बनाउनुका साथै छुट्टै चिकित्सा शिक्षा विश्वविद्यालय खोल्ने प्रावधान समावेश गरिएको छ। यस्तै विधेयकको प्रस्तावनामा चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा स्तरीय कार्यदलको प्रतिवेदन 2072 को मर्म तथा भावना र अन्य कार्यदलको प्रतिवेदनलाई समेत दृष्टिगत गरी भन्ने वाक्यांश राख्ने सम्झौता भएको थियो। तर चिकित्सा शिक्षा सुधार सम्बन्धमा विभिन्न समयमा गठित आयोग, समिति तथा कार्यदलको प्रतिवेदनको मर्म र भावना समेत दृष्टिगत गरी भन्ने वाक्यांश राखिएको छ। अब प्रश्न डाक्टर केसीलाई कसरी मनाउने भन्नेमा उब्जिएको छ। प्रक्रिया जस्तो भए पनि विधान पास भएकै हो, संसदले पास गरेको हो, जहाँ जनताले जिताएर पठाएका प्रतिनिधिहरू बसेका छन्। अब सरकार तथा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलले पनि डाक्टर केसीको ज्यान जोगाउँदै असन्तुष्ट विषयमा छलफल गर्न जरुरी देखिन्छ। लोकतान्त्रिक मुलुकमा संसदमा विपक्षीले उठाएको आवाज, नागरिक अगुवाको आग्रह र सत्याग्रही आन्दोलनको सम्मान हुन्छ। तिनको माग पूरा गरिन्छ। तर जननिर्वाचित नेकपाको सरकार कसैको आवाज सुन्ने पक्षमा देखिँदैन दर्शक। बरु सरकारी पक्षले यो विधेयकले डाक्टर केसीको 95% माग पूरा गरेको अतिरञ्जित प्रचारबाजी गरिरहेको छ यति बेला। अनि केसीको पक्षमा यो दाबी छ उनीहरूको। सरकारको यही रवैयाले केसीको जीवन जोखिममा परेको छ भने विपक्षी दल नेपाली कांग्रेस अहिले आन्दोलनमा छ। नागरिक समाज नराम्ररी सरकारसँग बिच्किएका छन्। अझै सरकारी प्रवक्ता तथा सञ्चार मन्त्रीले धरतीमा कसैको माग अक्षरशः पूरा नहुने स्पष्ट सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। अहिले अब सत्ता पक्षले अतिरञ्जना होइन, समस्या सुल्झाउन कुनै न कुनै सहमतिको बिन्दु खोज्नै पर्ने देखिन्छ। अब हतार भइसकेको छ दर्शक। कम्तीमा डाक्टर केसीलाई शत्रु नठानियोस् र जीवन रक्षाका लागि सरकारले मानव संवेदना देखाओस्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, यदि प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। हाम्रो टेलिफोन 400653 छ कार्यालयको टेलिफोन नम्बर, जसमा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdar@gmail.com। यदि यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि लगअन गर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।